हामी निरन्तर न्यूजमा छौं। अस्ट्रेलियाकै धनी नागरिक मध्ये एक शेष घलेले गैर आवासीय नेपाली संघ एनआरएनको आगामी महाधिवेशनमा अध्यक्ष पदका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी घलेले उम्मेदवारी घोषणा गर्नुभएको हो। पत्रकार सम्मेलनमा घलेले अध्यक्षका प्रत्याशीका रूपमा उभ्याउँदै तीन मुख्य योजना सार्वजनिक गर्नुभयो। उहाँले गैर आवासीय नेपालीको अभियानलाई सुदृढ र संस्थागत गर्न एनआरएनको दर्ता, सुरक्षित आप्रवासन र वैदेशिक रोजगारीको सुदृढीकरण र नेपालमा ज्ञान र पुँजी लगानीका लागि विदेशमा रहेका नेपालीको क्षमता प्रयोग गर्न, नेपाली नागरिकताको निरन्तरता अर्थात् दोहोरो नागरिकता दिलाउन पहल गर्ने योजना सार्वजनिक गर्नुभएको हो। उहाँले एनआरएनका सम्पूर्ण सदस्यहरूको एकता, सहभागिता र समावेशिताका लागि पूर्ण इमान र निष्ठाबाट निर्देशित भई सङ्घको अन्तर्राष्ट्रिय समितिको अध्यक्षका लागि आफूले उम्मेदवारी घोषणा गरेको बताउनुभयो। त्यसैले गैर आवासीय नेपाली सङ्घका सम्पूर्ण सदस्यहरूको एकता, सहभागिता र समावेशिताका लागि पूर्ण इमान र निष्ठाबाट निर्देशित भई सङ्घको अन्तर्राष्ट्रिय समितिको अध्यक्षका लागि म आज यो समारोह मार्फत आफ्नो उम्मेदवारी घोषणा गर्दछु। एनआरएनको स्थापना कालमा नै केन्द्रीय सल्लाहकारको भूमिका निभाइसकेका घलेले 2005 दोहा सम्मेलनमा भाग लिएपछि एनआरएन अस्ट्रेलिया स्थापना गर्न सक्रिय भूमिका निभाउनु भएको थियो। घले सन् 2011 एनआरएनको सामूहिक लगानी टास्क फोर्सको सहप्रमुखका रूपमा नेपालमा लगानी भित्र्याउन एवं परियोजनाहरू व्यवस्थापन गर्न क्रियाशील हुनुहुन्छ भने एनआरएनको सामूहिक लगानीको परियोजनाको अध्यक्षको रूपमा समेत कार्यरत हुनुहुन्छ। एनआरएनको अन्तर्राष्ट्रिय सम्मेलन आगामी अक्टोबर महिनामा काठमाडौँमा हुँदैछ।